मानसिक अथवा बौद्धिक तंदुरुस्ती पनि पैदा गर्छ। स्वस्थ जनशक्ति को आवश्यकता पर्छ। तपाईहरु सबै युवाहरु हो, तपाईहरु सबै बालबालिका हो, तपाईहरुलाई थाहा छ यो देश को निमित्त देश निर्माण को निमित्त भावी कर्णधार पनि देश निर्माण को निमित्त मानसिक तंदुरुस्ती को उत्तिकै आवश्यकता पर्छ। त्यसकारण यो अतिरिक्त क्रियाकलाप अर्थात खेलकूद को माध्यम बनेको मानसिक तंदुरुस्ती पैदा करने अर्को एउटा प्रक्रिया पनि हो। त्यसकारणले यो सामान्यतः हेर्दा मनोरंजन को साधन जस्तो देखिता पनि त्यसको मुख्य पाटो भनेको शारीरिक तंदुरुस्ती र शारीरिक तंदुरुस्ती माथि मानसिक तंदुरुस्ती पैदा करने एउटा माध्यम भएको हुनाले तपाईहरुको यो कार्यक्रम पूर्ण सफल हुने मैले विश्वास लिएको छु। अगाडि ध्रुवजी राख्नुभयो, हाम्रो सुरेन्द्रजी राख्नुभयो, यो जितारको मानसिकताको खेल होइन, त्यो प्राविधिक कुरा हो, जितार हुन्छ। तर मूलभूत कुरा के हो भने तपाईहरुले राष्ट्रको कर्णधार निर्माण गर्नुहुन्छ, तर चौतर्फी कर्णधार। म धेरै वर्ष पहिले तपाईहरु जस्तै विद्यार्थी यस्तै रनिङ शिल्पप्रति म भाग लिन्थे। झन्डै 10 वर्ष यस स्कुलमा पढे, 12 वर्ष पढाए र यो स्थितिमा आइपुगे। तपाईले बुझ्नुहुन्छ भोलि पर्सि तपाईँहरू पनि त्यस्तै कर्णधार बन्न सक्नुहुन्छ। त्यसकारण तपाईँले यसलाई यस रनिङ सिल प्रतियोगितालाई धेरै महत्त्वका साथ धेरै अर्थपूर्ण रूपमा लिनुहुनेछ र यो खेल पूर्ण सफल पार्नको निमित्त यहाँहरू सबैले आफ्नो आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने म विशेष आग्रह गर्न चाहन्छु, विशेष अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, राष्ट्रको राष्ट्रिय राजनीतिको स्थिति गम्भीर छ। अगाडि धेरै राजनीतिक व्यक्तित्वहरू यहाँका मित्रहरूले राख्नु पनि हो, मैले एकदम सामान्य भन्न राख्छु, देश अहिले दुईटा ध्रुवमा विभाजित छ, एउटा प्रतिगमनको ध्रुवमा, एउटा अग्रगमनको ध्रुवमा। प्रतिगमनको ध्रुव भनेको प्राप्त उपलब्धिहरू, हामीले सङ्घर्ष गरेर, हामीले हिजो जनयुद्ध गरेर या जनआन्दोलन गरेर वा मधेस आन्दोलन गरेर जुन उपलब्धि प्राप्त भयो त्यो उपलब्धि गुम्ने फर्काउने त्यो खेल सुरु भइरहेको छ। यो खेलका विभिन्न पात्रहरू छन्, विभिन्न पात्रीका नेताहरू छन्। म पात्र नेताको नाम यहाँ लिन चाहदिनँ, तर एउटा ध्रुव प्रतिगमनको ध्रुव छ, उल्टाउने खेल र उल्टाउने। अर्को ध्रुव छ अग्रगमन, प्राप्त उपलब्धिहरू रक्षा गर्ने। अहिले हामीले जुन सङ्घर्ष गऱ्यौँ, जुन हामीले राजनीतिक उपलब्धि हासिल गर्यौँ त्यसलाई बचाउने। त्यस कारणले देश अहिले दुईवटा ध्रुवमा विभाजन गरेको छ, त्यो विभिन्न पात्रमा अभिव्यक्त भएको साथीले राख्नु भयो। तपाईँहरूलाई म यति भन्न चाहन्छु, हामी अग्रगमन रोज्ने कि प्रतिगमन रोज्ने? हामीले प्राप्त उपलब्धिहरूलाई जोगाउने या प्राप्त उपलब्धिलाई गुमाउने, यही कुराको निश्चय गर्नुपर्ने स्थिति छ। त्यसकारण म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामी अहिले अग्रगमनकै पक्षमा हुनुपर्छ। रोल्पाका धेरै जसो रोल्पाली जनताहरूले यो गीतहरूको माध्यमबाट देखियो, राजनीतिक व्यक्तिहरूले सबैले प्रस्तुत गर्नुभयो, सबैले राख्नु पनि हो, सबै साथीहरू आफ्नो अग्रगमनको दिशामा उभिनु भएको छ। त्यसकारण तपाईँहरू सबैलाई धन्यवाद छ कि हामी अग्रगमनको साथै उभिनुपर्छ। अहिलेको राजनीतिक स्थिति अलि चुनौतीपूर्ण छ। यति बेला तपाईँले सुन्नुभयो, दुई चार दिन अगाडिदेखि थोरै तल भएको राजनीति अलिकति सो ठोस हुने दिशातिर अगाडि बढ्न खोजेको छ, यसलाई बिगार्ने कोसिस पनि हुँदैछ। तर म तपाईँलाई यति भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले गरेको निर्णय स्वागतयोग्य छ। नेपाली काङ्ग्रेसले अगाडि बढ्ने, कमसेकम प्रतिगमनका विरुद्धमा हामी एकजुट हुनुपर्छ भन्ने दिशामा उसले अगाडि एउटा निर्णय लिएको छ। त्यसको साथसाथै नेकपा माओवादी केन्द्रले पनि यसमा साथ दिने पक्षमा छ। नेकपा एमालेभित्रको एउटा समूह निकै त्रिपटका साथ यसलाई साथ दिने, प्राविधिकले देखेर साथ नदेला तर साथ दिने पक्षमा छ, र जनता समाजवादी पार्टीको बहुसङ्ख्यक पार्टीहरूले साथ दिने पक्षमा छ। त्यस कारणले हामी धैर्य गरौँ, केही समयपछि अग्रगमनकै जित हुन्छ, प्रतिगमनको हार हुन्छ। प्रतिगमनले जितेको कोही पनि छैन, प्रतिगमन उठ्न खोज्छ तर ऊ थिचारिन्छ। त्यस कारण प्रतिगमनको चुनौती छैन भन्ने होइन,
तर चुनौती का बावजूद पनि हामी त्यसलाई ठेक्न त्यसलाई सामना गर्न तयार हुनुपर्छ। पार्टी का साथी अहिले अदालतले निर्णय गरेको केही दुब्लाको जस्तो छोटो छोटो पार्टीमा भएको छ तर त्यस्तो हुँदैन। मैले देखेको के देख्छु भने चुनौती त आयो पार्टी दुब्लायो तर यसको साथसाथै के छ भने मौलाने ध्रुवीकरण हुने नयाँ पार्टी बन्ने र एउटा राष्ट्रिय पार्टी बन्ने मौकामै आएको छ अवसर पनि आएको छ। त्यसकारण हामीले चुनौती आयो भन्दै म निराश हुनुपर्ने स्थिति छैन हामी अगाडि बढ्ने पर्ने स्थिति पनि छ। त्यसकारण यहाँहरू सबैलाई म धैर्यताका साथ अगाडि बढ्न अग्रमनको पक्षमा उभिन र देशमा अग्रमन संस्थागत गर्नको निमित्त यहाँहरू सबै अगाडि बढ्नुहोस् यही शुभकामना यस अवसरमा दिन चाहन्छु। तेस्रो कुरा मैले तपाईँलाई भन्न खोजेको कुरा के छ भने मैले रोल्पा अहिले भर्खरै धेरै साथीहरूले म धन्यवाद दिन चाहन्छु मलाई तपाईँले अभिभावक रूपमा स्वीकार गर्नु भन्नुभयो। मैले यो म एक कक्षामा पढ्दाखेरि यहाँ मकैबारी थियो यो डोडी हिल मकैको मात्र झ्याम थियो एउटा सानो बाटो खुनामा थियो त्यतिखेरदेखि एउटा मात्रै पसल थियो म त्यतिखेर थाहा छ मलाई एउटा मात्रै पसल थियो अरू पसल थिएन। त्यस बेलादेखिको रोल्पा अहिले मैले हेरेँ धेरै खेलाडीहरूको खेल पनि हेरेँ गीतहरू सुने नृत्यहरू हेरेँ र राजनीतिक व्यक्तिहरूको कुरा पनि सुने। एउटै कुरा छ रोल्पा स्वाभिमान छ रोल्पा स्वाभिमानी रोल्पा हो रोल्पा समृद्धिको रोल्पा हो रोल्पाले चाहेको प्रगति हो अगाडि बढ्न चाहन्छ कसैसँग झुक्न चाहँदैन कसैको दलाली गर्न चाहँदैन। हामी सानसानो सङ्कीर्णतामा रमाउँदैनौँ हामी सानो सानो रमाउने पक्षमा छैनौँ हामी बृहत ठुलो हृदय भएका ठुलो मुटु भएका रोल्पालीहरू समृद्धि चाहन्छौँ सुन्दर रोल्पा चाहन्छौँ र हामी यसलाई समुन्नत रोल्पा चाहन्छौँ स्वाभिमान रोल्पा चाहन्छौँ। तपाईँलाई थाहा छ हामीले घर घर रोल्पामा यहाँ अन्नको अभाव हुँदा अन्नको आपूर्ति रोल्पा भेटै हुन्छ हुन्थ्यो अहिले अहिले त बाहिर बाहिर ल्याउन थालियो त्यस्तो रोल्पा हो यो रोल्पालीको एउटा गाउँको रोल्पाले दुःख पर्दा अर्को रोल्पाले सघाउँथ्यो यस्तो हो रोल्पा कुनै बाहिर जानुपर्ने होइन। हामीले केही समय अलिकति हामी कमजोर हुँदा हामी अगाडिमा हुँदा कसैको सहारा लिनु पर्यो होला तर हामी रोल्पालीहरूको आफ्नो पौरख आफ्नो घरमा जे छ आफ्नो ताकत आफ्नो क्षमता प्रयोग गरेर हामी रोल्पालाई स्वाभिमान बनाउन चाहेका छौँ। तर यति बेला तपाईँहरू सबैलाई थाहा छ यति बेला रोल्पाको निशाना चारैतिर छ सबै पार्टीमा छ चारैतिर छ रोल्पा स्वाभिमानबाट दलाल बनाउन सकिन्छ कि रोल्पालाई फेरि चाहिँ हामी स्वाभिमानबाट अलग गर्न सकिन्छ कि अलग थालो पार्न सकिन्छ कि भन्ने प्रयास कोसिस हुँदैछ। म खबरदारी दिन चाहन्छु साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु तपाईँहरू रोल्पालाई बचाउनुहोस् रोल्पालाई स्वाभिमान राख्नुहोस् रोल्पालाई सुदृढ बनाउनुहोस् रोल्पालाई एकताबद्ध बनाउनुहोस् मेरो यसमा सहयोग हुन्छ। म तपाईँहरूलाई यो पनि वचन दिन चाहन्छु म जहाँ भए पनि जस्तो स्थितिमा भए पनि म सजिलो स्थितिमा होस् अथवा अप्ठ्यारो स्थितिमा म जटिलतासँग लड्दाखेरि होस् या चुनौतीसँग लड्दै हो या सम्भावनामा होस् कुनै पनि बेलामा रोल्पा बिर्सिनु मैले बिर्सेको छैन। अहिले भर्खर शिक्षिकाहरू ना गीत गाउँदाखेरि एउटा गीत भन्नु हो आँखामा नेपाल मेरो आँखामा रोल्पा छ। मैले मेरो घरमा पुस्तकालय 5000 पुस्तकालय राखेको छु र म त्यो पुस्तकालय सार्वजनिक गर्न चाहन्छु मेरो घर पनि सार्वजनिक गर्न चाहन्छु म बाँकी जीवन रोल्पाकै निमित्त बिताउन चाहन्छु। त्यसकारणले मैले रोल्पा बिर्सेको छैन बिर्सिने पनि छैन। तपाईँहरू सबैलाई भन्न चाहन्छु एउटा समृद्ध स्वाभिमान नेपाल निर्माणको निमित्त तपाईँहरू कर्णधारहरू आजका विद्यार्थी भाइ बहिनीहरू जसले गीतमा प्रस्तुत गर्नुभयो तपाईँले नृत्यमा प्रस्तुत गर्नुभयो खेलमा भोलि पर्सि प्रस्तुत गर्नुहुन्छ त्यसको निमित्त विशेष आग्रह पनि गर्न चाहन्छु। अन्तमा म तपाईँलाई भन्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई सम्बोधन गरेर म भन्न चाहन्छु तपाईँहरू वास्तवमा ठुलो कर्णधार हो। यदि
यो रोल्पा बाट धेरै चीज जन्मिन्छ भन्ने बुझ्न जरुरी छ। रोल्पा लामो समय अध्यारोको नाम बस्यो तर रोल्पा उज्यालो पनि हुन्छ। एक जमाना रोल्पा पुरानो थियो, एक जमानामा रोल्पा नयाँ भयो। एक जनामा रोल्पा अध्यारो कुनामा थियो, अर्को जनामा रोल्पा उज्यालोमा। त्यसकारण हामी स्वाभिमान रोल्पाको विशेषता रोल्पाको संस्कृति आज बिहान म यहाँ कुरुङ गाउँमा होमस्टे जेलबाङको थबाङको सरोजारी प्युठानको होमस्टे तालिमको उद्घाटन गर्न गएँ। त्यो तालिममा मैले भने कि लोकल संस्कृतिको सम्वर्धन गर्नु होमस्टे हो। रोल्पामा धेरै प्रतिभा छ, लुकेको प्रतिभा छ। गायकहरू छैनन् कि, नृत्यकारहरू छैनन् कि, नेताहरू छैनन् कि, सबै चिज छ तर त्यसलाई हामीले उचित प्रोत्साहन गर्न आवश्यक छ, गर्न पर्छ, गर्नु सकिन्छ। यो कुरा यही छ। अहिले तपाईँ जो विभिन्न विद्यालयबाट यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू सबैले यो प्रतिभा देखाउने बेला छ, प्रतिभा जन्माउने बेला पनि छ। तपाईँलाई देश सम्झिनुहोस्। देश अहिले तरलताको अवस्थामा छ, तरलताको अवस्था लामो समय रहनेवाला छैन। या प्रतिगमनले जित्छ या आक्रमणले जित्छ, तर मेरो भनाइ अग्रगमनले नै जित्नुपर्छ। रोल्पाले अग्रगमनलाई साथ दिनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू सबैले अग्रगमनलाई साथ दिनुपर्छ। तपाईँहरूको यो रनिङ सिल प्रतियोगिता सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।